फर्स्टमा जसले पनि युट्युबमा च्यानल बनाउँछ छिट्टो ग्रो गर्न चाहन्छ तर च्यानल नयाँ मिन सब्स्क्राइबर त 0 हुन्छ। फर्स्टमा त इनिशियल भ्युज त चाहिन्छ, त्यसको लागि 20-25 जना त चाहियो नि हैन। त्यति बेला एउटै अप्सन हुन्छ, शेयरिङ योर भिडियोज। अनि तपाईले आफ्नो भिडियो शेयर गर्नुहुन्छ फ्रेन्ड्स, फ्यामिली, सोशल मिडियामा। म चाहिँ भन्छु तपाईले भिडियो शेयर गर्नुभयो भने भ्युज त आउँछ, तपाईको च्यानल ग्रो हुन्छ कि हुँदैन, तर डेट चाहिँ पक्का हुन्छ। कसरी भनेर सोच्दै हुनुहुन्छ, म सबै कुरा भन्छु। यो भिडियो सक्दा नसक्दा तपाईलाई पनि लाग्छ कि भिडियो शेयर गर्नु हुँदैन रहेछ भनेर। सो लेट्स स्टार्ट। जब तपाईले भिडियो र्यान्डमली शेयर गर्नुहुन्छ, तपाईको फ्रेन्ड्स, फ्यामिलीलाई के लाग्छ भने ढिस्कानाले भिडियो बनाएको छ, कस्तो बनाएको रहेछ भनेर हेर्छ। यदि उनीहरुलाई तपाईको भिडियो मन पर्यो भने त लास्टसम्म हेर्छ, बट मन पराएन भने तपाईको भिडियो म्याक्सिमम 10 सेकेन्ड हेर्छ, भिडियो छोडिदिइहाल्छ, किनभने त्यो भिडियो उहाँहरुको इन्ट्रेस्टकै हुँदैन। त्यही कुराले युट्युब अल्गोरिदमलाई गडबड गरिदिन्छ। युट्युब अल्गोरिदमले कसरी काम गर्छ भने यसमा दुईवटा मेन कुराहरू छ, अडियन्स रिटेन्सन अनि सिटिआर। यो अडियन्स रिटेन्सन अनि सिटिआर के हो भनेदेखि अहिले सर्टमा बुझ्नुहोस्, बादमा म डिटेल्स भिडियो बनाउने छु। सो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, अझै धेरै फाइदावाला भिडियोहरू यो च्यानलमा आउनेवाला छ। सो पहिला सिटिआर को कुरा गरौँ। सिटिआर भनेको क्लिक थ्रु रेट, यानी सपोज युट्युबले तपाईको भिडियो 100 जनालाई देखायो र 15 जनाले तपाईको भिडियोमा क्लिक गर्यो भने 15% हुन्छ क्लिक थ्रु रेट, एकदम राम्रो हो। अनि अडियन्स रिटेन्सन के हो भनेदेखिलाई त्यो 15 जना जसले तपाईको भिडियोमा क्लिक गर्यो, त्यो भिडियो कति समयसम्म हेर्यो, 50%, 60%, 70%, जति लामो समयसम्म हेर्छ त्यति राम्रो। अनि युट्युबलाई के सिग्नल जान्छ भने यो भिडियो ठीक रहेछ, यो भिडियोलाई अगाडि बढाउनु पर्छ भनेर 500 जनालाई फेरि त्यो भिडियो अगाडि बढाउँछ। फेरि तपाईको भिडियोको सिटिआर अनि अडियन्स रिटेन्सन हाई भयो भने फेरि 5000 जनालाई युट्युबले देखाउँछ। त्यसरी तपाईको च्यानल ग्रो हुन्छ। तर तपाईको भिडियो कस्तो छ त्यसले पनि रोल खेलेको हुन्छ। अनि कसरी अपलोड गर्नुभयो, के ध्यानमा राख्नुपर्ने, यो सबै कुरा यो भिडियोमा छ, हेर्नुस् अनि सिक्नुस्।